सन्चै हुन्छ म पनि सन्चै छु एम सुमन भ्लग्स नयाँ कन्टेन्ट लिएर आएको छु होइन हजुरहरूलाई अब देखाउनको लागि होइन अब लेट्स सी अब होइन आज साथीको बर्थडेमा चाहिँ अब भर्खर खोलेको होइन युट्युब च्यानल त्यसैले अब लेट्स सी अब हेरौँ कस्तो हुन्छ भनेर चाहिँ अब खोलिदिएको अब होइन यस्तै छ अब चाहिँ अब साथीको बर्थडेमा चाहिँ अब साथीहरूलाई इन्जोय गरेको यताउति गरेको सब देखाउने छु हजुरहरूलाई होइन अब हेर्नु होला हजुरले अब होइन अहिले चाहिँ म रुममा छु होइन 12 बजे बोलाएको छ मलाई होइन लेट्सी होइन लेट्सी मलाई 12 बजे बोलाएको छ होइन अब 12 बजे अब जाने हो जान्छु अब जाँदा हल्का हजुरलाई क्लिपहरू हल्का भिडियो पनि हाल्दै जान्छु होइन भिडियो हाल्दै मतलब भिडियो गर्दै जान्छु होइन लेट्सी अब कस्तो हुन्छ हजुर अब त्यो अब साथीको सँग होइन इन्जोय अब तपाईँलाई देखाउँछु बिस्तारै अब राइड गरेको पनि हजुरलाई पछि देखाउँछु होइन अब लेट्सी हुन्छ अब के भनौँ अब सिधै अब उहाँ गएपछि भेट्छु नि अब म सिधै अब साथीहरूसँग भेट्दा यताउति रमाइलो गरेको हुँदाखेरि त्यतिखेर भेट्छु लेट्सी हुन्छ ल बाई बाई लेट्सी होइन म चाहिँ मेरो साथी आइसक्यो होइन अब म जान लाग्यो होइन ओ हेर्ने होस् अब के नै छ र जान लाग्यो अब 4:12 होइन ओके हामी चाहिँ अब जान लाग्यो या सबैले लाइक शेयर एन्ड सब्सक्राइब गरिदिउँ है गाइज मेरा छोटा भाइ पनि हुँदा रे छोटा भाइ अब भाइरल हो नि अब मेरा छोटा भाइ हुँदा रे हामी जाँदैछौँ होइन अब लेट्स कस्तो हुन्छ होइन अब उहाँ गएर हेर्छौँ हामी चाहिँ एउटा भाइको बर्थडे हो अनि त्यही साथी होइन भाइ नै भनौँ न भाइको बर्थडे हो अनि भाइलाई चाहिँ हामीले सरप्राइज दिन लाग्यो अनि हामी गएर अहिले डेकोरेसनहरू गर्छौँ डेकोरेसन गरेपछि लास्टमा मलाई कल गरेर काम छ बोलाउने हो 4:15 अब यहाँबाट हामीलाई लगभग 5 मिनट जति लाग्छ त्यहाँ पुग्न अनि त्यहाँ अब हामीले त्यहाँ साधनहरू त छैन अब होइन त्यही पनि अब हिँड्दै जाने हो त्यति नै नजिकै हो अब होइन भनौँ न अब जाँदैछौँ बिस्तारै के नै छ र होइन अब साथी हो साथीलाई अब सरप्राइज दिनै पर्यो अब होइन ल अब हामीले त्यहाँ गएपछि फेरि सर्ट क्लिप गराउँछौँ अनि त्यसपछि सबै सर्ट क्लिप जोडेर लास्टमा भिडियो बनाएर हाल्छौँ त्यो चाहिँ हो म राख्छु लेट्स सी गाइज वेट फर द भिडियो हामी चाहिँ पुगिआँटिसक्यौँ होइन अब साथी त्यहाँ छ 4:12 होइन रियल गर्ल साइलेन्स हामी चाहिँ आँटिसक्यौँ होइन अब डेकोरेसन गर्ने हो केटाहरूले गर्छ 4:12 होइन जस्तै अहिले एकछिनपछि म देखाउँछु होइन अहिले एकछिनपछि देखाउँछु हुन्छ डिरेक्सन गर्दै होइन 4:12 होइन अब चाहिँ म जान्छु होइन अब भित्रको सिनहरू अब हेर्नुहोस् 4:12 होइन आइसक्रिम पनि आइसक्यो होइन अब यताउति के भएर राखेको केटाहरूले हाम्रो केटाहरू 4:12 अब खै त बेलुङहरू छोटा क्लिप हामी 4:12 अब के अरे अब बेलुन फुलाएर छौँ अब तयारी हुँदैछ अब होइन यस्तो छ होइन 7 अब होइन केटाहरूसँग म बसिरहेको छु अब हल्का काम त गर्नु पर्यो होइन आफ्नै हो केटाहरूको अब 7 होइन
ए एउटा मुस्कान हाँसिरहेछ किनर के बोले भाइ के बोले भाइ कमेडी हो त कमेडी हो पटेका पड्किन्छ होइन मेरो एक्लै जाने बुझ्यो हुकाको जीवन पहिला हुँदैछ भने सानो छ मिठो छ चिनी हालेर या मिठो हुनलाई असिम भाइ टक्क सट्ट छ जस्तो होइन मलाई नदिएको चिनी त बिना म भाइरलै हुन्न अब होइन मलाई सम्राट सोचिरहेको छु हो क्या छ सम्राट अनि उमेशलाई ल्यायो भने तिमी यति भाइरल हुने हो त अनि हाम्रो हेन्सम भाइ होइन बेलुन फुलाएर हाइट पनि धेरै भएको असिम भाइको दिमाग त्यही हो सानोमा जन्मिन बित्तिकै असिम भाइलाई चोट छाडेर त्यसो हो त तिमी भनेको र हुकामा त्यहाँ मान्छे हामीले चुनौतीले फोक्सो बिगारिदियो बुझन र 90 था अब के गर्ने अब काम गर्छौँ होइन अलि हल्का डिरेक्सन भइसक्यो त ऊ भइसक्यो डिरेक्सन गरेर पछि होइन हामीले मैले देखाउँछ होइन हजुरहरूलाई अब के गर्ने अहिले चाहिँ 12:30 चट्टा हो केटा चाहिँ फिल्ममा बिजिसक्यो आएर सब बिजिसक्यो सब बिजिसक्न के गर्ने गाह्रो दुःख पीडा सट्टा होइन मेरो बर्थडे भाइ के गर्ने गाह्रो छ होइन अझै के अरे अझै यहाँ केटाहरू पनि आएन नि छुट्टी छैन क्या साउन्डहरू नि यस्तो फुटेको गरेँ त्यसरी स्टप सब डालिदिएँ मैले होइन बेलुन झ्याउ लाग्यो कि के छैन अब कोही गाह्रो छैन अब ठिकै छ एकछिनपछि म फेरि भेट्छु Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ओ बाल त खतरा ल होइन अब भाइको चाहिँ अब बर्थडे स्टार्ट भयो होइन अब के गर्ने अब चारवटा 12 दाइ साथीहरू मस्त बर्थडे भाइको हालत त्यस्तो छ ल ल होइन हेरिराख्नु होला साथीहरू होइन ल तपाईको हाम्रो पेरे भाइले लगाइदिँदैछ होइन हाम्रो बर्थडे भाइलाई खुवाइदिँदैछ सातटा पारेर खान्छ अब मस्त रमाइलो छ ठुलो बाइटबाट खिलाइदिएनौ एक्लै एक्लै खायो म हातले चाहिँ रमाइलो पनि गर्छु ल साथीहरूलाई होइन
मस्त बसिरहेको छ होइन पार्टी साटी खाएर होइन बिन्दास छ होइन के भनौँ छुट्टै चिल छ होइन हाम्रो दाइ चिल सब भने केटाहरू सब चिल छ होइन बिन्दास बसिरहेको छ यसपछि मैले कन्ट्याक्ट ल्याइरहेको छु होइन हाम्रो केटाहरू आफ्नै छ होइन मस्त बसिरहेको छ होइन ढुक्क भएर चिल हाम्रो इन्जिनियर छ पढिराख्नु भएको छ अहिले होइन कस्तो भइरहेको छ अहिलेको ब्लग इन गर्ने हो ल दोस्त अब हामी चाहिँ अब सब पार्टी साटी खाएर अब जान लाग्यो होइन 5:30 अब रमाइलो गरेर होइन त्यसपछि म अहिले तिमीलाई म कल गर्छु होइन त्यसो अहिले अब हाम्रो उक्क दोस्त होइन स्याप्पा 12:30 अब म जान्छु होइन ल अब सबैजना हुन्छ अब म यहाँबाट निस्किरहेको होइन ल अब 4:30 होइन साथी अब म बिदा मागिसकेँ होइन अब म जाँदैछु साथीहरूसँग अब घर जाँदैछु हामी पनि आइदिउँ न मेरो बर्थडे भयो भाइ होइन 4:30 अब उसले चाहिँ इन्भाइट गरेको होइन आइसक्रिम भन्ने ड्याड आइसक्रिम प्यालेस होइन अब जाँदैछु अब घरतिर 4:30 होइन सबजना अब त्यस्तै हो अब के भनौँ हल्का ल्याङ भएर चाहिँ केस सब गरिसकेँ होइन तर चाहिँ म अब भिडियो गरेन होइन त्यसको लागि सरी अब चाहिँ होइन अब म अब घरतिर जान लाग्यो साथीहरूसँग होइन मेरो चाहिँ यो बेस्ट फ्रेन्ड होइन मेरो बेस्ट फ्रेन्ड यहाँ छ होइन अब चाहिँ अब हामी जाने अब घरतिर होइन 4:30 हो कि जाने हो होइन 7 हो कि नै जाने 7 अब त्यसपछि अब म पनि अब भ्लग चाहिँ इन गर्न लागेको होइन अब त्यसपछि अब बेस्ट अफ भ्लग होइन अब मेरो फर्स्ट टाइम होइन के नै छ र ल हुन्छ ल ठिकै बाई अब नेक्स्ट भ्लग आउँछ बाई बाई